जलवायु परिवर्तन विश्वव्यापी देखिएको एक गम्भीर समस्या हो। यसबाट धनी देशको तुलनामा नेपाल जस्ता गरिब देशहरू अझ बढी प्रभावित छन्। विश्वको कुल हरितगृह ग्यास उत्सर्जनमा नगण्य भूमिका भए पनि नेपाल जलवायु परिवर्तनका प्रतिकूल असरको उच्च जोखिममा रहेका देशहरूमध्ये एउटा हो। तराईमा हेर्नु पनि अलिकति बाढीहरू बढी देखिन्छ भनेदेखि पहाडमा चाहिँ पहिरोको कुराहरू छ, हिमालमा चाहिँ हिउँ पग्लिनेदेखि लिएर सुक्खाको विषय जुन छ त्यो चाहिँ अब देशभरि नै देखिन्छ। यो हिमाल पहाड तराई सबैतिर देखिन्छ, अलिक बढी चाहिँ पहाडी क्षेत्रहरूमा देखिएको छ। नेपाल संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी संरचना महासन्धिको पक्ष राष्ट्र हो। सन् 2016मा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गरिएको थियो। सन् 2015मा भएको पेरिस सम्झौतामा सबै पक्ष राष्ट्रहरूले पृथ्वीको औसत तापमान पूर्व औद्योगिक स्तरमाथि 1.5 डिग्री सेल्सियस सीमित गर्न प्रतिबद्धता गरेका छन्। नेपालले पनि उक्त प्रतिबद्धतामा सहमति जनाएको छ। सोही अनुसार कार्बन उत्सर्जन घटाउँदै लैजाने योजना नेपालको छ। 1.5 डिग्री चाहिँ हामीले टेम्परेचर इन्क्रिमेन्ट कायम राख्छौँ भन्ने जुन प्रतिबद्धता छ त्यसमा नेपालले पनि गर्न सक्ने कन्ट्रिब्युसन गर्ने अथवा नेपालले आफूले गरेको उत्सर्जनलाई चाहिँ घटाउँदै लगेर 2050 सम्ममा हामीले शून्य उत्सर्जनमा पुर्याउने लक्ष्य राखेको हो। त्यसकारणले गर्दा नेपालले गर्ने उत्सर्जनलाई चाहिँ पक्कै पनि यसले न्यूनीकरण गर्छ। अब थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै थोरै थोरै कन्ट्रिब्युसन भएर नै हामीले घटाउने हो नि त यो इमिसनलाई। नेपालले सन् 1994मा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCCC को पक्ष राष्ट्र भएदेखि नै जलवायु परिवर्तन व्यवस्थापनसँग सम्बन्धित कार्यहरू सक्रियतापूर्वक सम्पादन गर्दै आएको छ। त्यसैगरी नेपालले सन् 2020 डिसेम्बरमा दोस्रो राष्ट्रिय निर्धारित योगदान प्रतिवेदन UNFCCCमा बुझाइसकेको छ। ऊर्जा, औद्योगिक प्रक्रिया र उत्पादन उपयोग, कृषि, वन र अन्य भूमि उपयोग, फोहोर मैला व्यवस्थापन नेपालको दोस्रो राष्ट्रिय निर्धारित योगदानका निर्धारित क्षेत्रहरू हुन्। प्रतिवेदनमा नेपालले सन् 2050 सम्म शून्य कार्बन उत्सर्जन गर्ने प्रतिबद्धता गरे अनुरूप सन् 2030 सम्म हरितगृह ग्यास उत्सर्जन कटौती गर्ने भनिएको छ। सन् 2030 सम्ममा देशमा खपत हुने कुल ऊर्जाको 15% स्वच्छ ऊर्जा पुर्याउने, 45% भूभाग वनले ढाकेको हुने उल्लेख छ। त्यसैगरी सन् 2025 सम्ममा प्रतिदिन 38 करोड लिटर ढलमा जाने फोहोर पानी र प्रति वर्ष 60,000 क्युबिक मिटर मलमूत्रको स्वच्छ व्यवस्थापन हुने भनिएको छ। एनर्जीको लगभग 15% भन्दा बढी चाहिँ नि क्लिन एनर्जीबाट पुर्याउने भन्ने दिशामा पनि काम भइरहेको छ र अर्को वेस्ट म्यानेजमेन्टको विषय पनि छ र इन्डस्ट्रियल कुराहरू पनि त्यसमा ट्रान्सफर गरिएको हुनाले त्यसको कार्यान्वयन गर्ने गरी चाहिँ नि हामीले एनडिसीको कार्यान्वयन गर्ने गरी हामीले चाहिँ नि एनडिसी इम्प्लिमेन्टेसन प्लान तर्जुमा गर्दैछौँ र त्यसले चाहिँ नि एक्टिभिटी लेभलमा के गर्ने कसो गर्ने भन्ने निदो गर्छ। जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलनमा लैङ्गिक समानता एक महत्त्वपूर्ण मुद्दा हो। त्यसैले दोस्रो नेसनल डिटरमाइन्ड कन्ट्रिब्युसन NDCले महत्त्वपूर्ण मुद्दा स्वीकारेको छ। NDCमा महिला, बालबालिका, युवा, जनजाति, पिछडिएका वर्ग र समूहको नेतृत्व विकासका लागि जलवायु परिवर्तन सम्बन्धी नीति, योजना, अनुगमन र कार्यान्वयनको प्रक्रियामा समान र अर्थपूर्ण सहभागिता गराइने उल्लेख छ। सन् 2021 सम्म जेसी र जलवायु परिवर्तन रणनीति र कार्ययोजना अघि बढ्नेछ। लैङ्गिक मैत्री प्रविधि र अभ्यासहरू सन् 2025 सम्म ल्याइनेछ। सन् 2030 सम्ममा जलवायु मैत्री र लैङ्गिक मैत्री अनुकूलन योजना सबै स्थानीय सरकारहरूले कार्यान्वयन गर्नेछन्। हामी अनुकूलन गर्नुपर्ने क्षेत्र देशमा चाहिँ पर्छौँ हैन। खाद्य सुरक्षामा होस्, स्वास्थ्यमा होस् अथवा विभिन्न हाम्रो चाहिँ अरू चाहिँ बाढी पहिरो जस्तो जोखिमहरूको कुरालाई लिएर होस्, त्योमा काम गर्नुपर्ने छ। त्यो कुरालाई पनि त्यो डकुमेन्टले चाहिँ समेटेको चाहिँ छ हैन। तर त्यसलाई पनि अझ मसिनो रूपमा यो राष्ट्रिय अनुकूलन योजना मार्फत गर्ने भन्ने लक्ष्य चाहिँ त्यसमा राखिएको छ। नेपालले दोस्रो राष्ट्रिय निर्धारित योगदानमा सन् 2021 सम्ममा राष्ट्रिय अनुकूलन योजना सम्बन्धी सञ्चार गरिने र प्रत्येक 10 वर्षमा अद्यावधि गर्ने लक्ष्य राखेको छ।
सन् 2030 सम्ममा सबै 753 स्थानीय तहमा लैङ्गिक तथा सामाजिक समावेशी जलवायु अनुकूलन योजना कार्यान्वयन गर्ने र राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 अनुरूप अनुकूलनका प्राथमिकता र कार्यहरूको लागि एकीकृत अवधारणा अवलम्बन गर्ने उल्लेख छ। दोस्रो, राष्ट्रिय निर्धारित योगदान प्रतिवेदनको लक्ष्य प्राप्त गर्न करिब 29 खर्ब नेपाली रुपैयाँ बराबरको वैदेशिक स्रोत आवश्यक पर्नेछ। यसमध्ये करिब 4 खर्ब नेपाली रुपैयाँ बराबरको आन्तरिक स्रोत परिचालन गर्ने नेपालको तयारी छ। केही लक्ष्यहरू हामीले हाम्रो आन्तरिक स्रोतबाटै गर्न सक्ने भनेर राखेका छौँ, तर केही लक्ष्यहरू प्राप्त गर्न हामीले अन्तर्राष्ट्रिय सपोर्टको चाहिँ खोज्नुपर्ने हुन्छ। त्यो अन्तर्राष्ट्रिय सपोर्ट खोज्ने कुराले पनि हामीले लक्ष्य प्राप्त गर्ने नगर्ने कुरालाई असर पार्छ। त्यसकारणले गर्दा हामीले हाम्रो एनडिसीलाई चाहिँ हामीले यसो गर्न लागेछौँ भनेर त्यसको प्रचार प्रसार गरेर त्यसको लागि चाहिँ अब कार्बन फाइनेन्सका विभिन्न स्रोतहरू खोजेर प्रपोजलहरू लेखेर यो कामको लागि चाहियो भनेर हामीले चाहिँ त्यो किसिमको चाहिँ एक्सर्साइज पनि गर्नुपर्छ। जलवायु परिवर्तनको मुख्य कारकका रूपमा रहेको हरित गृह ग्यास उत्सर्जनमा नेपालको भूमिका नगण्य छ। दुःखद कुरा, विकसित राष्ट्रले गरेको कार्बन उत्सर्जनबाट सिर्जित जलवायु परिवर्तनको असरबाट हाम्रो जस्तो मुलुक अझ बढी प्रताडित छ। जलवायु परिवर्तनका अनेक मुद्दाहरूका विषयमा छलफल र बहस गर्न सन् 2021 अक्टोबर 31 देखि नोभेम्बर 12 तारिकसम्म बेलायतको ग्लासगोमा COP26 को आयोजना गरिएको छ। उक्त सम्मेलनमा नेपालले पनि सहभागिता जनाउँदैछ। नेपाललाई चाहिँ आर्थिक सहयोग पनि चाहिने बढ्ता चाहियो अरू देशहरूलाई भन्दा, प्राविधिक सहयोग पनि चाहियो र क्षमता वृद्धि गर्ने विषयमा, किनभने न्यूनीकरण जलवायु परिवर्तनको ग्रिनहाउस ग्यास न्यूनीकरणमा र अनुकूलनमा नेपाललाई चाहिने थप सहयोग चाहियो अन्तर्राष्ट्रिय तहबाट, किनभने नेपालले उत्सर्जन कम गर्छ, यसको प्रभाव चाहिँ बढ्ता भोगिरहेको छ भन्ने विषयमा हामीले दर्रोसित कुरा उठाउँछौँ। राष्ट्रिय निर्धारित योगदान, पेरिस सम्झौता, जलवायु न्यूनीकरण र अनुकूलनका दीर्घकालीन लक्ष्य प्राप्त गर्न हरेक पक्ष राष्ट्रका लागि प्रमुख माध्यम हो। जलवायु परिवर्तन प्रतिकारी सम्बन्धी लक्ष्य, नीति र उपायहरू अवलम्बन गर्न राष्ट्रिय स्तरको बृहत जलवायु कार्य योजना पनि हो। त्यसैले विश्वव्यापी समस्याका रूपमा देखिएको जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सबै देशहरूले आपसी सहकार्य, समन्वय र दायित्व पूरा गर्नेतर्फ ध्यान दिन आवश्यक छ।